डिप्लोमा भाइ पनि आइसक्यो है बिहान कालो मान्छे कालै त देख्छ मिठो छ मर्निङ सबैजनालाई वेलकम टु एनदर ट्राभल ब्लग। सो आज चाहिँ हामी मोहिनी झरना जाँदैछौँ अनि हाम्रो चाहिँ आज लगभग 50जना जति मेम्बरहरू छ। हामी टिम मेम्बर सुत्दै गरेर 50जना मेम्बर छ। सो आज चाहिँ अब पानी परिरहेको छ हल्का फुल्का। अब बाटो चाहिँ अलिकति राम्रै भइदिए हुन्थ्यो। अब होप अब बाटो चाहिँ राम्रो होस्। सो अनि आज चाहिँ अब म यहाँ क्याबेज आइसकेँ अनि हाम्रो यहाँ खाजाहरू चाहिँ रेडी भइसक्यो। सो म चाहिँ अब टिम मेम्बरहरूलाई कुट्दैछु अनि हाम्रो चाहिँ गाडी पनि आउँदैछ, पुकारले लिएर आउँदैछ। अनि सो यहाँ हामी चाहिँ चिया खाँदै कुर्दैछौँ केटाहरूलाई। अनि डिप्लोमा भाइ पनि आइसक्यो है बिहान कालो मान्छे कालै त देख्छ ब्ल्याक टी खाँदै कुर्दैछौँ। प्याकिङ हुँदैछ हाम्रो चाहिँ पुरा ब्रेकफास्टको यो बटुवा सो फाइनल्ली हामी चाहिँ गाडीबाट निस्किसक्यौँ। गाडी चाहिँ कुर्दैछौँ। अब हाम्रो क्लाइन्टको लागि कुर्दैछौँ। आउँदै हुनुहुन्छ अरे 3जना क्लाइन्ट चाहिँ। हामी त्यही भएर यहाँ क्लाइन्टको लागि चाहिँ गाडी रोकेर कुर्दैछौँ अहिले चाहिँ। सो अब चाहिँ हामी यहाँबाट निस्केर अब हामीलाई अराउन्ड 2 आवर्स जति लाग्छ होला त्यहाँ पुग्नलाई चाहिँ। हेरौँ अब बाटो राम्रो छ भने त अलिक छिटो पुगिन्छ। अब कति टाइम लाग्छ हेरौँ अब। सो हाम्रो चाहिँ आज 50जना मेम्बरहरू हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ 2टा गाडी रिजर्भ गरेको छौँ अनि एउटा गाडी चाहिँ अगाडि छ। सो हामी चाहिँ पछाडि आउँदैछौँ। बाटो चाहिँ यस्तो रहेछ है गाइज, पुरा पहिरो जानु लागेको जस्तो बाटो रहेछ यहाँ चाहिँ। अब अगाडि हेर्दै जाउँ कस्तो कस्तो बाटोहरू छ बिस्तारै। सो गाडी चाहिँ फसेको जस्तो छ हाम्रो चाहिँ। गाडी नचढेर चाहिँ यसरी हिँड्दै जानु परिरहेको छ हामी चाहिँ। यस्तो भइरहेछ वेदर चाहिँ आज चाहिँ। हेलो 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 कस्तो छ त स्वाद? मिठो छ? सो अहिले चाहिँ हाम्रो गाडी आइसक्यो अनि हामी चाहिँ अगाडितिर बढ्दैछौँ। अघि चाहिँ हाम्रो गाडी नचढेर हामी एकछिन भयो हिँड्नु गएको थियौँ अनि अहिले चाहिँ हामी चितलाङ पुग्न लागिसक्यौँ। चितलाङबाट चाहिँ अगाडि भिडे फार्मतिर एकछिन रमाइलो गर्छौँ। भिडे फार्मबाट चाहिँ मार्फुतिर लाग्छौँ अनि मार्फुबाट चाहिँ हाम्रो हाइक सुरु हुन्छ। फाइनल्ली चितलाङ है गाइज, चितलाङ चाहिँ आइपुग्यो बल्ल।
अनि अब यहाँबाट हामी अगाडि भिडियो फार्ममा जान्छौँ। भिडियो फार्ममा अनि एकछिन रमाइलो गर्छौँ, फोटोसोटो खिच्छौँ। त्यसपछि अगाडि मार्कुमा चाहिँ हामी गाडी रोकेर मार्कुबाट चाहिँ हाम्रो हाइक सुरु हुन्छ। अहिले चाहिँ हामी भिडियो फार्ममा आइसक्यौँ। अनि सो यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै दामी रहेछ, पुरै ग्रिनेरी रहेछ, पुरै हरियाली नै होइन। सो मनसुनको वान अफ द बेस्ट सिजन टु ट्राभल मनसुन भनेको चाहिँ यो पनि हो। सास पराइ चढी लैबरी चट्टै गल्परो आँखाले झ्याम्मै पोल्यो सिस्नोले झ्याम्मै गल्परो आँखाले झ्याम्मै पोल्यो सिस्नोले झ्याम्मै नक्कले हुन्छन् रे। सो अहिले चाहिँ हामी मार्खु पुगिसक्यौँ। अब यहाँबाट चाहिँ बिस्तारै हाइक गर्दै माथिसम्म जान्छौँ। माथि चाहिँ खानासाना खान्छौँ अनि माथि खानासाना खाएर एकछिन रेस्ट गर्छौँ। रेस्ट गरेर चाहिँ फेरि हाइक गर्दै मोहिनी झरनातिर लाग्छौँ। त्यहाँ एकछिन रमाइलो गर्छौँ। गाह्रै पानी हो नि। के छ दामीको भ्यू छ है, दामी रहेछ है भ्यू चाहिँ, दामी आउँछ नि, दामी आउँछ, चिन्ता नगर न। सुन्द्र के छ? ठिक छ। फाइनली हामी चाहिँ यो मार्खुको ब्रिज आइसक्यौँ। अब यहाँबाट खानासाना खान्छौँ अनि टक्कलार खानासाना खाएर माथि गएर चाहिँ अनि झरनामा एकछिन रमाइलो गर्छौँ। अनि झरनामा रमाइलो गरेर चाहिँ अनि ब्याक टु काठमाडौँ हुन्छौँ। सो हाम्रो सुन्दर भाइ र विप्लन भाइ चाहिँ त्यहाँ बसेर नाचिरहेछ पुलमा बसेर। केटाहरू नाचिरहेछ नि यहाँ। कस्तो लागेको छ केटा हो? के छ, कस्तो लागिरहेछ? 1500को दामी भयो दाइ। यस्तो भ्यू छ है केटा, दामी देखिरहेछ। केटाहरू चाहिँ आउँदैछन्। अब हामी चाहिँ यहाँबाट भित्र यतापट्टि खाना खानलाई जान्छौँ। सो खाना खान जाँदैछौँ हामी चाहिँ मकैबारी हुँदै। गाउँघरको याद आयो। मकैबारी हुँदै खाना खान जाँदैछौँ। अब चाहिँ हामी केटाहरू अगाडि पुगिसक्यो होला। ठन्डै लाग्यो र कतिवटा साइड हेर्दै खाना खाने हो। सो खाना खाने ठाउँ पनि आइपुग्यो हाम्रो चाहिँ। यहाँ बसेर टक्क खाना खान्छ। केटाहरू त बजाउनु थालिसकेको छ। ल लिउँ है, लिउँ केटाहरू लिउँ। लिइसक्यो आयो तिमीहरू? हजुर लिइसक्यो। खाना खान्छ केटाहरू सबैजना।
अर्को भ्यू हेर्दै खाना खानुलाई सो हामी चाहिँ खानासाना खाएर रेस्ट गरेर एकछिन अनि हिँडिसक्यौँ सो हामी चाहिँ तल छौँ अनि हल्का टोली चाहिँ माथिबाट आउँदैछन् अब यहाँबाट हामी अगाडितिर बढ्छौँ मोहिनी झरनातिर हेरौँ अब कति टाइम लाग्छ अब हामीलाई चाहिँ उता त्यहाँ पुग्न चाहिँ तर्नको लागि थाक्यो गाइस थाक्यो धेरै थाक्यो बाबा बाघ भालु छ हुन्छ त के हो बाघ भालु छ हुन्छ त आइपुग्यो है ल फाइनली आइपुग्यो है गाइस घर झर्ना चाहिँ बल्ल फाइनली हामी चाहिँ झर्ना आइसक्यौँ कस्तो लागेको छ डिप्लोमा भाइ सुन्नु भाइ कस्तो लागेको छ यहाँ चाहिँ झर्ना चाहिँ अनि आधी मान्छेहरू चाहिँ तल पुगिसक्यो हाम्रो सो आधी चाहिँ यता साइडबाट आउँदै हुनुहुन्छ अब हामी चाहिँ अगाडि जाँदै गर्छौँ यसो झर्नाको रमाइलो लिन्छौँ अनि त्यसपछि चाहिँ बिस्तारै हल्का क्वालिटी टाइम स्पेन्ड गरेर झर्नामा अनि ब्याक टु काठमाडौँ हुन्छौँ आज फाइनली आइपुग्यो होइन त केटा लड्दै पढ्दै एडभेन्चर गरेर बल्ल तल आइपुग्यो यहाँ कहिले गाडी बिग्रिने कहिले के हुने आज त ढिलै भएर बल्ल तल आइपुग्यो यहाँ कति बज्यो लगभग 4 बजे होइन 4 बजे आइपुग्यो हामी बिहान 7 बजे निस्केको बिहान 7 बजे निस्केको बिचमा के भयो त्यही कारण चाहिँ अलिक ढिलो भयो गइलो त भइहाल्छ निश्चित ठाउँमा पोत हाल्नु होला है त कहिले नफाल्नु होला यो झर्नामा चाहिँ पुरा यो टोइलेटहरूको पनि व्यवस्था गरेको रहेछ यता टोइलेटहरूको पनि व्यवस्था भएको रहेछ राम्रै अगाडि गएर हेरौँ के कस्तो छ स्थिति यहाँ चाहिँ पुरा लाइफ ज्याकेट लगाएर पुरा रमाइलो गर्दै रहेछ मान्छेहरू
माथि गएर हेर्छौँ अब चाहिँ हेलो हाम्रो ग्रुपहरू चाहिँ पुरा आएर पौडी पनि खेल्न भइसकेको छन् त्यही भने हाम्रो ग्रुप है पौडी खेल्न भइसकेको छ सो यहाँ चाहिँ पुरा गहिरो छ जस्तो चाहिँ यहाँ चाहिँ यसो हेर्दा चाहिँ गहिरो छ यार यहाँ यता चाहिँ पुरा लाइफ ज्याकेट लगाएर आउनु पर्छ माछा हजुर बाहिरबाट पनि टन्नै आएको रहेछ स्याटरडे होला होला आएको रमाइलो भइरहेको रहेछ त्यहाँ हाम्रो टोली चाहिँ अझै आउँदैछन् तलतिरबाट हामी चाहिँ अब आधी टोलीहरू जति चाहिँ यहाँ माथि आइसक्यौँ अब आधी टोलीहरू चाहिँ जति चाहिँ आउनु बाँकी छ तलबाट रमाइलो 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 सबैको पेट छ अहिलेसम्म होइन यो दुईटा ग्रुप दाइ कसलाई रस्ता हुँदैन सबैको पेट मलाई तपाईँ अड्किनु भयो त सर सर मलाई रमाइलो लागेको छ हजुर बस्नु फोटो छैन होला नि मलाई रमाइलो लागेको छ गोब्रोको दाइले पठाउनु तपाईँले कसलाई यो रोडै जाने तपाईँको तपाईँभन्दा अगाडि कसैले नि हिँड्नु नदिनु अनि अगाडि त्यो मान्छे बाटोमा मान्छे भेट्छ नि कलम क्यान्डिडेटदेखि निस्किन्छ अनि एकचोटि सोध्नु चाहिँ है ल सोध है अगाडि हिँड्नु नदिनु भने सब अगाडि गइसक्यो त कलङ्की ल कलङ्की भन्ने कहाँ अगाडि गएर बहु भिड भन्दो रहेछ है फाइनली कुलेखानी ड्याम पुग्यो यताबाट झन्डी कसरी यताबाट रहेछ ड्याम ड्याम ड्याम
जे होस् बसमा बसिराख्नु पर्यो नि चाँडो आएर झन्डै सुन्दामा मेरोबाट अब फोटो छ भन्नुमै हामीलाई म त एकछिन रेस्ट लिन्छु उता बस्छु म बटुवाबाट सोध्छु तपाईँलाई बटुवामा आएर कस्तो लागिरहेछ तपाईँलाई बवाल तपाईँलाई बटुवाबाट आएर कस्तो लागिरहेछ फर्स्ट टाइम रमाइलो फिल भइरहेछ होइन हल्का ढिला भइरहेछ सुरजले गर्दा अर्को पालि सुधार्नु पर्यो कुरा भन न कस्तो भने भने त झक्कास राम्रो बब्बाल भइरहेछ यस गुड तपाईँहरूलाई कस्तो लागिरहेछ थाक्नु भएको छैन धेरै हिँड्नु हुँदो रहेछ तपाईँहरू सो टकिङ अबाउट मोहिनी झरना चाहिँ हाम्रो ट्रिपको बारेमा भन्नुपर्दा चाहिँ के भयो यो ट्रिपमा चाहिँ कहिले गाडीले नतान्ने कहिले गाडी बिग्रिने अनि के भयो हाम्रो पनि टाइमिङ पनि राम्रोसँग हामीले म्यानेज गर्न सकेनौँ टाइमिङ अनुसारले चाहिँ हामीले गर्न सकेनौँ त्यसको लागि चाहिँ सबैजनालाई एकदमै माफी माग्न चाहन्छौँ होइन अनि हामीले ट्राई गरेको हिसाबले चाहिँ हामीले छिटै फर्काउने विचार गरेको थियौँ सो हल्का टाइमिङ चाहिँ ढिलो भयो हल्का त भन्नु अलि धेरै नै ढिलो भयो सो कतिजना चाहिँ खुसी हुनुभयो होला कतिजनालाई चाहिँ चित्त बुझेन होला सो त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु सो तपाईँहरू पनि हामीलाई सजेसनहरू चाहिँ दिइराख्नु होला हाम्रो बटुवाको इन्स्टाग्राम पेजमा सो द्याट वी क्यान इम्प्रुभ इन कमिङ फ्युचर हामी चाहिँ अब आफै ट्रेलहरू हेर्न गएर चाहिँ तपाईँहरूको मन लान्छौँ अनि हामीले चाहिँ अब हाम्रो मेन एम नै हाम्रो गेस्टहरूको लागि चाहिँ गेस्टको सेटिस्फ्याक्सन हो हाम्रो मेन एम नै सो तपाईँहरू पनि सजेसन दिइरहनु होला हाम्रो धेरै कमी कमजोरीहरू थियो होला सायद सो त्यो चाहिँ हामी आउँदो दिनहरूमा चाहिँ इम्प्रुभ गर्दै जानेछौँ अनि सबैजनालाई चाहिँ थ्याङ्क यू सो मच फर जोइनिङ अस भन्न चाहन्छु यसरी नै सपोर्ट गर्दै जानु होला अनि माया गर्दै जानु होला अनि आउँदो दिनहरूमा चाहिँ हामी अझै इम्प्रुभ गर्न कोसिस गर्छौँ सो किप अन सपोर्टिङ है त सबैजना थ्याङ्क यू सो मच सबैजनालाई सो हाम्रो गाडी चाहिँ नचढेर पछाडि नै थियो अनि त्यही कारणले चाहिँ अब हामी हिँड्दै गएको थियौँ अनि हाम्रो ड्राइभर दाइले चाहिँ यसरी बल्ल तल्ल गाडी चढाउनु भएको थियो हेर्न सक्नुहुन्छ यो गाडी आउँदैन